हेलो एन्ड नमस्ते सबैजनालाई हाम्रो बिएनबी क्लासमा हामी चाहिँ अहिले हट टपिक बजेट 2077-78 को बारेमा अहिले कुरा गर्नेछौँ। लेट्स बिगिन। हामी चाहिँ यसमा हुन त मुख्यतः सम्पूर्ण बजेटलाई नभएर फाइनान्शियल सेक्टर भनेपछि हाम्रो ब्याङ्किङ, इन्सुरेन्स र क्यापिटल मार्केट रिलेटेड चाहिँ के नयाँ कार्यक्रमहरू आएका छन् त त्यसका बारेमा हामी चाहिँ अगाडि यो भिडियोमा हामीले प्रस्तुत गर्दैछौँ। सबभन्दा पहिला हामी बजेट हाइलाइट्स एकचोटि हेरिहालौँ, त्यसपछि हामी अगाडि बढाउँला। हुन त मैले यो भिडियो चाहिँ यो पिक्चर चाहिँ इन्टरनेटबाट लिएको हुँ, तर यसको डेटाहरू चाहिँ मैले भेरिफाई गरेर अनि मात्र यहाँ राखेको छु। हाम्रो यसपालिको टोटल बजेट 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको छ, जुन चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। जसमध्ये रेकरेन्ट एक्सपेन्डिचर चालु खर्च चाहिँ 948 अर्ब भनेपछि 9 खर्ब 48 अर्ब रुपैयाँ छ, जुन कि 66.9% को हाराहारीमा आउने गर्छ। त्यसै अनुसारले क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च चाहिँ हाम्रो 352 अर्ब रुपैयाँ छ, यानि कि 3 खर्ब 52 अर्ब रुपैयाँ, जुन चाहिँ लगभग तपाईँको 24.something% मा आउँछ। त्यसै गरी फाइनान्शियल म्यानेजमेन्ट वित्तीय व्यवस्थापनको लागि चाहिँ 172 अर्ब रुपैयाँको विनियोजन यसपालि गरिएको छ, जुन कि 11.7% को हाराहारीमा आएको रहन्छ। यो चाहिँ लास्ट इयर भन्दा अलिकति फरक ढङ्गले छ र लास्ट इयर भन्दा हाम्रो यसपालिको बजेट 3% चाहिँ छोट्याइएको कुरा पनि म अवगत गराउन चाहन्छु। अनि यो मेजर सेक्टर्सहरुमा चाहिँ हाम्रो केही बजेट एलोकेसन दिएको छ, एकचोटि हेर्नु होला। अब सोर्स अफ फाइनान्सिङ हाम्रो 2 वर्षको चाहिँ कम्पेयर गरिएको छ हैन, यो वर्ष र गत वर्षको। अब जसमध्ये चाहिँ मैले भनेकै अनुसारले हाम्रो टोटल बजेट नै मोटामोटी 3% ले चाहिँ घटाइएको छ, जसमध्ये हाम्रो रिभेन्यू चाहिँ अब यहाँ रुपैयाँमा हेर्ने हो भने रिभेन्यू हाम्रो चाहिँ राजस्व सङ्कलन भनौँ हैन 9.3 अर्बले घटाइएको छ भने हाम्रो फरेन ग्रान्ट हैन विदेशी उपदान या भन्ने हो भने 4.6 अर्बले बढाइएको छ। त्यसै नै वैदेशिक ऋणलाई पनि 0.22 अर्बले बढाइएको छ र स्वदेशी ऋणलाई चाहिँ 15.38 अर्बले बढाइएको छ। आगामी बजेट 2077-78 मा वित्तीय क्षेत्रसँग सम्बन्धित नयाँ कार्यक्रमहरू के परेका छन् त, यो सम्बन्धमा केही पोइन्टहरू छ। हुन त यो पोइन्ट सरस्वती पढ्दा नि हुन्छ, तर त्यति खासै पर्दैन, त्यो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। मैले यो प्रेजेन्टेसनको लागि चाहिँ financialnotice.com को एउटा आर्टिकलबाट पनि मद्दत लिएको छु र बजेटको पूर्ण पाठबाट पनि मैले एकचोटि चाहिँ यसलाई भेरिफाई गरिएको छ। अब सबभन्दा पहिला चाहिँ सहुलियतपूर्ण कर्जाको लागि चाहिँ कुरा गरिएको छ हैन। सहुलियतपूर्ण कर्जाको जुन चाहिँ 5% ब्याज दरमा उपलब्ध गराइने कुरा गरिएको छ र त्यस्तो कर्जाको सुरक्षण र व्यवसायको बीमा प्रिमियमको 50% सम्म अनुदान सरकारले बेहोर्ने कुरा यस बजेटमा राखिएको छ, जसको त्यो प्रिमियम अनुदानको लागि लगभग 13 अर्ब 96 करोड रुपैयाँ विनियोजन गरिएको कुरा चाहिँ प्रस्ताविएको छ। दोस्रो पोइन्टमा विद्युतीय प्रणालीमा आधारित सेवा विस्तार गर्दै दुर्गम क्षेत्रमा चाहिँ बैंकिङ पहुँचको अभिवृद्धि गर्न शाखारहित ब्याङ्किङ, मोबाइल इन्टरनेट ब्याङ्किङ तथा अन्य डिजिटल ब्याङ्किङलाई चाहिँ प्रोत्साहित गरिनेछ भन्ने कुराले पनि बजेटमा उल्लेख गरिएको छ। आम नागरिकको पहुँच चाहिँ हुने गरी बीमाको दायरा विस्तार गर्नलाई पनि सरकारले बजेटमा चाहिँ विशेष प्रोत्साहन र विशेष व्यवस्था मिलाइएको कुरा चाहिँ अवगत गराइएको छ। त्यसै गरी चौथो नम्बरमा हेर्न सकिन्छ नेशनल पेमेन्ट गेटवे सञ्चालन ल्याउनका लागि पनि एउटा विभिन्न सबै प्रकारको भुक्तानी हुने गरी चाहिँ यसलाई चाहिँ अर्को वर्ष चाहिँ प्रयोगमा ल्याइन्छ भन्ने हिसाबले चाहिँ केही बजेटको व्यवस्था गरिएको छ। पाँचौं नम्बरमा हामी हेर्यौं भने पुँजी बजारको चाहिँ दायरा विस्तार गर्नको लागि ऋण पत्र दोस्रो बजार
कारोबार सुरु गरिनेछ भन्ने कुरा लेखिएको छ। ऋणपत्र दोस्रो बजार भनेपछि सेकेन्डरी मार्केट फर डिबेन्चर्स हामी बुझ्छौँ, जुन चाहिँ अहिले तपाईँ हेर्नु भइरहेको विभिन्न ब्याङ्कहरूले डिबेन्चर्सहरू इस्यु गर्नु भइरहेको छ। त्यसको चाहिँ सेकेन्डरी मार्केटमा ट्रान्जेक्सनलाई चाहिँ सुरुवात गरिने कुरा गरिएको छ। अर्को चाहिँ स्टक डिलर सञ्चालन पनि ल्याइने कुरालाई चाहिँ यसपालि हाम्रो बजेटले प्रोत्साहित गर्न कोसिस गरेको छ। 6औं नम्बरमा हेर्ने हो भने हाम्रो बिमाको पहुँच अहिलेसम्म जनसङ्ख्यामा लगभग 56 लाखबाट बढेर 70 लाख पुगेको छ। यसलाई चाहिँ नीतिगत रूपमै चाहिँ अझ सुधार गरेर अझ पहुँच बढाउनु पर्नेमा चाहिँ बजेटले व्यवस्था गर्नुपर्ने कुरा बताएको छ। 7औं नम्बरमा चाहिँ हाम्रो कोभिड-19 मा अहिले चिकित्सक स्वास्थ्य कर्मीहरू तथा विभिन्न कर्मचारी जो डाइरेक्टली इन्डाइरेक्टली कोरोनाको लागि लाग्नु भएको छ उहाँहरूको लागि 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिने भनिएको छ। त्यसै अनुरूप अर्कोमा चाहिँ 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बिमाको दायरामा ल्याउने कुरा पनि गरिएको छ र यस कार्यक्रमको लागि 7 अर्ब 50 करोड विनियोजन गरिएको छ। अर्को पोइन्ट कोरोना बिमाकै व्यवस्थामा चाहिँ 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा जुन लाग्ने वार्षिक शुल्क हुन्छ त्यसमा सरकारले 50% अनुदान दिने प्रबन्ध पनि यस बजेटले मिलाएको छ। कोरोनाकै सन्दर्भमा कोरोनाको कारण निर्माण, यातायात तथा अन्य क्षेत्रमा जहाँ चाहिँ प्रभाव एकदम बढीभन्दा बढी परेको छ त्यस्तो प्रभावबाट जुन रोजगारी समाप्त भएको छ भन्न सकिन्छ, त्यस्ता रोजगारीहरू पुनः प्राप्त गर्नलाई नवप्रवर्तन व्यवसायका लागि 2% ब्याज दरमा मात्र नवप्रवर्तन सुरुवाती पुँजीको व्यवस्था चाहिँ सरकारले गरेको छ र यसका लागि 50 करोड रुपैयाँ पनि अहिलेको बजेटमा छुट्याइएको छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रदान हुने सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य ब्याङ्कले आफ्नो हरेक शाखाबाट कम्तीमा 10 जनालाई र विकास ब्याङ्कले प्रति शाखा कम्तीमा 5 जनालाई चाहिँ त्यो सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु नै पर्छ भन्ने व्यवस्था पनि मिलाइएको बजेटमा उल्लेख छ। 12औं पोइन्टमा हेर्दा 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकका लागि आगामी वर्ष थप 3 लाख नागरिकलाई निःशुल्क स्वास्थ्य बिमा गरिने भनिएको छ। साथै 4 लाख विपन्न परिवारले पनि निःशुल्क स्वास्थ्य बिमा सेवाको सुविधा प्राप्त गर्न या प्रदान गर्ने यो बजेटले व्यवस्था गरेको कुरा उल्लेख छ। त्यसै गरी 12औं नम्बर चाहिँ हामीले गरिसकेका छौँ। 13 नम्बरमा सहकारी संस्था मार्फत कपास, रेशम, ऊन र अन्य उद्योगजन्य उत्पादन एवं प्रशोधनको लागि अनुदानको व्यवस्था यस बजेटमा गरिएको छ। 4औं सहकारी क्षेत्रको सिद्धान्त मूल्य मान्यतासँग तादात्म्य हुने गरी सहकारी अभियानले अघि बढाउन संस्थागत क्षमता वृद्धि, स्वनियमन र सुशासन प्रवर्धन पनि गर्न बजेटले चाहिँ यसपालि उल्लेख्य प्रोत्साहन गर्ने कुरा गरिएको छ। त्यसै अन्तर्गत साना किसान लघु वित्त संस्था मार्फत 1000 सहकारीलाई कर्जा प्रवाह गरी विभिन्न कृषि तथा साना व्यवसाय प्रवर्धन गर्नका लागि यस बजेटले 3 अर्ब 60 करोड रुपैयाँ ऋण लगानी गर्ने व्यवस्था पनि गरेको छ। त्यसै अनुरूप बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई एक अर्कामा गाभिन यानि मर्जर एक्विजिसनमा जान तथा नवीन प्रविधि प्रयोग गर्दै नगद रहित कारोबार यानि ब्याङ्किङ जस्तै डिजिटल कारोबार गर्न चाहिँ प्रेरितको लागि यस बजेटले एउटा भनौँ न नयाँ कुरा चाहिँ सोचेर अगाडि बढाइएको छ र सहकारीमा पनि जोखिम न्यूनीकरणका लागि सहकारी सूचना केन्द्र स्थापना गरिनेछ भन्ने कुरा चाहिँ आएको छ। हुन चाहिँ यो कुरा अघिल्लो 3 वर्षदेखि नै आउँदै गरेको छ। अब यसपालि चाहिँ आउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त हुनुपर्ने अवस्था देखिरहेका छौँ। अब यी केही मुख्य पोइन्टहरू थिए जुन चाहिँ हाम्रो ब्याङ्किङ क्षेत्र, बिमा क्षेत्र र पुँजी बजार क्षेत्रसँग सम्बन्धित
पोइन्टहरु भएको कारणले हाम्रो कुनै पनि कम्पिटिटिभ एक्जाममा ब्याङ्किङ स्पेशलीमा चाहिँ आउन सक्ने भएको कारणले हामीले यो भिडियो चाहिँ प्रस्तुत गरेका छौं। आजको लागि र यस टपिकको लागि हाम्रो यतिकै छ। कृपया हाम्रो भिडियोलाई लाइक र शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आफ्ना साथीभाइहरुसँग पनि शेयर गर्नुहोला। एन्ड यस, keep learning with B&B class. Thank you so much for being with us.